नमस्कार साथी तब सबजना यूबी एडवाइस चैनल में स्वागत है। साथी तब पक्कई इमो चला अथवा तब पक्कई इमो प्रयोग करूला। आज को यह भिडियो में मैं तब बताने कस्ता कस्ता काम तब इमो में करूँ। यदि तबले इन काम इमो में करूँ भी भोलि बिहान तब धेरे ठूल समस्या में आने सकूँ। तेई कारण आज को यह भिडियो अवश्य नहीं अंतिम समय हेला क्योंकि आज को यह भिडियो में मैं तब बताने कस्ता कस्ता काम तब इमो में करूँ। साथी भिडियो सुरू करूंदा पैला तबरसंग मेरे एट सानों रिक्वेस्ट है। अजीसम तब यूबी एडवाइस चैनल सब्सक्राइब करूँ प्लिज सब्सक्राइब करूस। भिडियो को तलपटी तब सब्सक्राइब को बटन देखिद टच कर सब्सक्राइब कर रंगसंगे आगे नोटिफिकेशन बेल आइकन प्रेस कर ल तो सुरू करम। साथी जबदि इमो एप्लिकेशन ने आपको भिता एटा लाइव अप्सन एड कर भन्ना इमो एप्लिकेशन भित्र अहिले तब देखना सकूँ एट लाइव अप्सन चाहे एड भएको छ। जबदि यह लाइव अप्सन एड भएको छ धेरै व्यक्तिहरुले के गर्दैछन् अरु को लाइव में जोइन्ड भएर नराम्रो वर्डहरु नराम्रो फोटोहरु सेन्ड गरिराखेका छन्। साथीहरु यो नराम्रो वर्ड अथवा नराम्रो फोटोहरु सेन्ड नगर्नु होला। यदि तपाईहरुले कसैको पनि लाइव में जोइन्ड भएर नराम्रो वर्ड अथवा नराम्रो फोटोहरु सेन्ड गर्नुहुन्छ भने त्यो अवस्थामा यदि इमो को रिव्यू टीम ने तपाईलाई भेटाउँछ त्यस्तो नराम्रो वर्डहरु सेन्ड गरेको अथवा नराम्रो फोटोहरु सेन्ड गरेको तपाईलाई भेटाउँछ भने तपाईलाई जिंदगी भरी को लागि तपाईको त्यो नम्बरबाट तपाईले कुनै पनि इमो में इमो को लाइव में जोइन्ड हुन सक्नुहुन्न। तपाईलाई सधैं भरी को लागि ब्लक गर्नेछ इमो को रिव्यू टीम ले। त्यसै कारणले तपाईले कसैलाई पनि नराम्रो वर्ड नराम्रो फोटो नपठाउनुस् कसैको पनि लाइव में जोइन्ड भएर किनकि यो एउटा इलिगल हो र भोलि बिहान तपाईले अरु ठूलो समस्यामा पनि आउन सक्नुहुन्छ। किनकि तपाईले नराम्रो वर्ड पठाउनु भयो नराम्रो फोटो पठाउनु भयो भने त्यो व्यक्तिले तपाईमाथि कम्प्लेन गर्न सक्छ हेरेसमेंट को कम्प्लेन गर्न सक्छ कि तपाईले यस्तो यस्तो वर्ड पठाउनु भयो यस्तो यस्तो नराम्रो फोटो पठाउनु भयो जसले गर्दा तपाई ठूलो समस्यामा आउनुहुन्छ र इमो को रिव्यू टीम ले के गर्छ तपाईलाई त्यो नम्बरबाट सधैं भरिको लागि ब्लक गर्नेछ। तपाईले कहिले पनि कसैको पनि इमो में जोइन गर्न सक्नुहुन्न यदि तपाईले नराम्रो वर्ड नराम्रो फोटो पठाउनुहुन्छ अरुको लाइव में जोइन भएर भने। त्यही भएर अरु को लाइव में जोइन भएर तपाईले त्यस्ता नराम्रो वर्ड पठाउनुहुन्छ नि तपाईलाई सधैं भरिको लागि इमो को रिव्यू टीम ले ब्लक गर्नेछ। त्यही भएर कसैको पनि लाइव में जोइन भएर कुनै पनि नराम्रो वर्ड नराम्रो फोटोहरु नपठाउनुस्। कुनै पनि इमो को लाइव सेक्शन में तपाईले जान सक्नुहुन्छ त्यहाँ तपाईले देख्न सक्नुहुन्छ एक दुई जना व्यक्तिहरुले कसै न कसैलाई गाली दिएका छन् कसै न कुनै नराम्रो शब्दहरु पठाएका छन् नराम्रो वर्डहरु पठाएका छन् नराम्रो फोटोहरु पठाएका छन् जसले गर्दा यदि रिव्यू टीम ले इमो को रिव्यू टीम ले भेटायो भने तपाईले बहुत ठूलो समस्यामा आउन सक्नुहुन्छ। त्यसैकारणले साथी प्लिज कसैलाई पनि नराम्रो वर्ड कसैको पनि नराम्रो फोटोहरु तपाईले सेन्ड नगर्नुस्। कसैको पनि इमो में लाइव में जोइन्ड भएर कसैलाई कसैको पनि इमो को लाइव सेक्शन में जोइन्ड भएर कुनै पनि नराम्रो वर्ड नराम्रो फोटोहरु सेन्ड नगर्नु होला। र दोस्रो कुरा मैले के देखे साथी धेरै जनाले के गर्दै हुनुहुन्छ जबदि इमो को यो लाइव अप्सन चाहे एड भएको छ तबदि के गरिराखेका छन् धेरै व्यक्तिहरुलाई मैले देखेको छु उहाँहरुले आफ्नो पर्सनल इन्फर्मेसन अरु को लाइव सेक्शन में जोइन्ड भएर त्यहाँ दिइराख्नु भएको छ भन्नाले उहाँहरुले आफ्नो नम्बर दिदै हुन्छ आफ्नो फोटो दिदै हुन्छ आफ्नो पर्सनल डेटाहरु दिदै हुन्छ। साथीहरु प्लिज यस्तो काम नगर्नुस्। इमो ले एउटा तपाईलाई मेसेज रिलीज गर्दिएको छ त्यहाँ एउटा मेसेज लेखेको हुन्छ कसैको पनि तपाई लाइव सेक्शन जोइन्ड हुँदाखेरि त्यहाँ एउटा मेसेज आउँछ कि तपाईले इनी कामहरु नगर्नु होला। तर धेरै जनाले के गर्दै छन् त्यो मेसेजलाई पढ्दै नै छैनन् बस तिनीहरूले के गर्दैछन् आफ्नो नम्बर दिइराखेका छन् आफ्नो पर्सनल डेटाहरू दिइराखेका छन्। यदि तपाईले आफ्नो नम्बर दिनुहुन्छ आफ्नो पर्सनल डेटा दिनुहुन्छ भने भोलि बिहान तपाई समस्यामा आउन सक्नुहुन्छ किनकि सबै व्यक्तिमाथि तपाईले भरोसा गर्न सक्नुहुन्न। यदि तपाईको त्यो पर्सनल फोटोहरू भयो त्यसलाई नराम्रो नि प्रयोग गर्न सक्छन् तिनी फोटोहरूलाई नराम्रो ठाउँमा प्रयोग गर्न सक्छन् जसले गर्दा तपाईको इमेज खराब हुन्छ। त्यही भएर तपाईले कसैको पनि लाइव सेक्सनमा जोइन्ड भएर कुनै पनि आफ्नो पर्सनल फोटोहरूलाई लिक नगर्नु होला। यदि तपाईले कुनै पनि लाइव सेक्सनमा जोइन्ड भएर कसै इमो को लाइव सेक्शन में जोइन भएर त्यहाँ आफ्नो नम्बर नदिनु होला। यदि तपाईले त्यहाँ नम्बर दिनुहुन्छ भने भोलि बिहान के हुन्छ तपाईको त्यो नम्बरबाट कसैले गलत प्रयोग पनि गर्न सक्छ तपाईलाई 24 घंटा मिस कल हान्न सक्छ तपाईलाई दुनियाभरी को टेन्सन दिन सक्छ नराम्रो तपाईको मोबाइल को मेसेज आउन सक्छ तपाईको मोबाइल में नराम्रो मेसेजहरु पनि आउन सक्छ। त्यसै कारणले गर्दा आफ्नो नम्बरलाई तपाईले प्राइभेट राख्नुस्। त्यो लाइव सेक्शन में अरुको लाइव सेक्शन में जोइन भएर तपाईले आफ्नो नम्बर दिएर के प्राप्त गर्नुहुन्छ केही न केही 0% तपाईको इन्कम हुन्छ तपाईले 1 रुपैयाँ पनि प्राप्त गर्नुहुन्न। त्यहाँ के हुन्छ त्यसको उल्टा के हुन्छ कि अरु व्यक्तिले तपाईलाई झनै टेन्सन दिन लाग्छन् झन् तपाईलाई डिस्टर्ब गर्न लाग्छन् तपाईको त्यो नम्बरलाई 24 घण्टा मिस कल हान्न सक्छन् त्यो नम्बरमा तपाईको त्यो नम्बरमा नराम्रो गालीहरु दिन सक्छन् र तपाईले जुन फोटोहरु दिइराख्नु भएको छ आफ्नो पर्सनल डिटेलहरु दिइराख्नु भएको छ तपाईको पर्सनल डिटेल भनेको तपाईको लागि धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईले आफ्नो पर्सनल डिटेल कसैको पनि इमो को लाइव सेक्सनमा गएर दिनुहुन्छ भने त्यो अवस्थामा के हुन्छ कुनै पनि व्यक्तिले तपाईको त्यो पर्सनल डिटेल अथवा त्यो पर्सनल इन्फर्मेसनलाई लिक गर्न सक्छ त्यो पर्सनल डिटेल
मटेरियललाई नराम्रो ठाउँमा प्रयोग गर्न सक्छ। यदि तपाईँले तपाईँको फोटो कुनै दिन नराम्रो ठाउँमा प्रयोग भएको तपाईँले देख्नुभयो भने के गर्नुहुन्छ तपाईँले? तपाईँले के प्राप्त हुन्छ? तपाईँको झनै इन्सल्ट हुन्छ। त्यही भएर साथीहरू, तपाईँले आफ्नो त्यो फोटोहरूलाई कसैको पनि इमोको लाइभ सेक्सनमा गएर आफ्नो फोटोहरू नदिनुहोला, किनकि इमोले डाइरेक्ट भनेको छ तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन, आफ्नो पर्सनल डेटाहरूलाई कसैलाई पनि नदिनुहोस् यो लाइभ सेक्सनमा जोइन भएर। त्यही भएर साथीहरू, कसैलाई पनि आफ्नो त्यो पर्सनल फोटो नम्बर, आफ्नो पर्सनल इन्फर्मेसनहरू नदिनुहोला कसैको पनि लाइभ सेक्सनमा गएर। साथीहरू, यो दुईवटा तपाईँको लागि धेरै नै महत्त्वपूर्ण सेटिङ छ, किनकि मैले धेरैलाई देखेको छु अरूहरूको लाइफमा जोइन भइरहेका छन्, नराम्रो वर्ड गरिरहेका छन्, नराम्रो मेसेज पठाइरहेका छन्, कसैले आफ्नो नम्बर दिइरहेको छ, कसैले आफ्नो पर्सनल इन्फर्मेसनहरू दिइरहेको छ, तिनीहरूले के प्राप्त गर्दैछन्? केही पनि नै। तपाईँले नराम्रो वर्ड दिएर के गर्नुहुन्छ? के प्राप्त हुन्छ? तपाईँले कसैलाई नराम्रो वर्ड सेन्ड गरेर तपाईँले के प्राप्त गर्नुभयो? केही नै। तपाईँकै इमेज खराब भयो कि मान्छेहरूले के सोच्छन्, यो व्यक्ति त यस्तो मेसेज गर्छ, यो व्यक्तिले यस्तो नराम्रो मेसेज गर्छ, र इमोको रिभ्यू टिमले तपाईँलाई भेटायो, त्यस्तो नराम्रो वर्ड पठाएको, नराम्रो फोटोहरू पठाएको भेटायो भने तपाईँले सधैँभरिलाई ब्लक गर्नेछ, तपाईँले कसैको पनि लाइभ सेक्सनमा जोइन हुन सक्नुहुन्न। त्यसै कारणले कसैलाई पनि नराम्रो वर्ड, नराम्रो फोटोहरू नपठाउनुहोस्, र आफ्नो पर्सनल डेटाहरू भनेको तपाईँको धेरै नै महत्त्वपूर्ण डेटा छ, कसैको पनि लाइभ सेक्सनमा आफ्नो पर्सनल डेटालाई नदिनुहोस्। त्यो यदि तपाईँले त्यहाँ दिनुहुन्छ भने भोलि बिहान तपाईँको तिनी पर्सनल डेटाले कसैले पनि नराम्रो प्रयोग गर्न सक्छ। त्यसै कारणले आफ्नो पर्सनल फोटो, पर्सनल नम्बर, पर्सनल डेटाहरूलाई कसैको पनि लाइभ सेक्सनमा जोइन भएर नदिनुहोला। साथीहरू, यो भिडियोमा मैले तपाईँले यति भन्न पर्ने थियो कि मैले धेरैजनालाई देखेँ यस्तो यस्तो गरेको, तपाईँले यस्तो कुरा नगर्नुहोला। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने अबदेखि तपाईँले यो जुन गल्तीहरू छन् यिनी गल्तीहरूलाई नगर्नुहोला, कसैको पनि इमोको लाइभ सेक्सनमा गएर यी गल्तीहरू नगर्नुहोला। मेरो काम यति थियो कि मैले तपाईँलाई भन्नुपर्ने थियो, तपाईँले मान्ने या नमान्ने यो तपाईँमाथि डिपेन्ड गर्छ। यदि तपाईँले मान्नुहुन्छ भने ठिक छ, यदि तपाईँले मान्नुहुन्न भने पनि ठिकै छ, किनकि मेरो भन्ने काम थियो, मैले भने, मैले तपाईँलाई बताएँ, यसबाट तपाईँले के समस्याहरू आउन सक्छ त्यो सबै मैले बताएँ। अब तपाईँमाथि डिपेन्ड गर्छ, यो अब तपाईँमाथि निर्भर गर्छ कि तपाईँले मेरो कुरालाई मान्नुहुन्छ या मान्नुहुन्न, किनकि मैले कुनै पनि गलत कुरा भनेको छैन। तपाईँले गएर देख्न सक्नुहुन्छ इमोको लाइभ सेक्सन जोइन गर्नुहोस्, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ इमोबाट एउटा मेसेज रिलिज गरिएको छ कि तपाईँले यिनी यिनी कामहरू नगर्नुहोला, तिनी मेसेजलाई तपाईँले पढ्न पनि सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति, र मैले जुन भन्ने कुरा थियो मैले त्यो तपाईँलाई बताइदिएँ। अब तपाईँले मान्नुहुन्छ या मान्नुहुन्न, तपाईँले यिनी कुराहरूलाई आफू माथि प्रयोग गर्नुहुन्छ या गर्नुहुन्न, यो तपाईँमाथि निर्भर पर्छ। त्यसै कारणले आजको यो भिडियोलाई यति नै, र साथीहरू, अझैसम्म तपाईँले यो युपी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईँले एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोला, र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र साथीहरू, तपाईँको कुनै पनि सल्लाह सुझाव छ भने, ए मैले भनेको कुरा तपाईँलाई राम्रो लाग्यो या नराम्रो लाग्यो, तलको कमेन्ट सेक्सनमा तपाईँले आफ्नो विचारलाई लेखेर त्यहाँ कमेन्ट गर्नुहोला। र यदि तपाईँले यो भिडियो राम्रो लाग्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, र साथीहरू, तपाईँले यो भिडियो धेरै नै राम्रो लाग्छ भने यो भिडियोलाई सेयर गर्नुहोला आफ्नो फेसबुकमा, वाट्सएपमा, इन्स्टाग्राममा, जुन जुन सोसियल एप्लिकेसनहरू तपाईँले प्रयोग गर्नुहुन्छ तिनी सबै सोसियल एप्लिकेसनमा यो भिडियोलाई तपाईँहरूले सेयर गर्नुहोला। हस्त साथीहरू, आजलाई यति, र फेरि अर्को भिडियोमा भेटौँला।